And this is how Little Angel Boarding School looks like. So, hello and welcome back to my channel. Once again, फेरि पनि सबैजनालाई स्वागत छ। जी इनोभा गइरहेछ सिक्किमको। सिक्किमबाट पनि धेरै टुरिस्टहरू नेपाल घुम्न आइरहेको देख्न पाइन्छ र आफन्त पनि धेरै नै होला नेपालमा। अहिले चाहिँ म काकरभिटा हिँडिरहेको हो। काकरभिटा पुग्नुपर्ने हुन्छ अनि काकरभिटाबाट घुर्छु। काकरभिटा जानुको मेन रिजन भनेको चाहिँ हाम्रो स्कुलबाट ECA को लागि PABSOनले अर्गनाइज गरिरहेको एक्स्ट्रा करिकुलर एक्टिभिटीमा पार्टिसिपेट्स गरेको, जसमा अल टोटल अराउन्ड 26-27 स्टुडेन्ट्सहरू लिएर गइरहेको छौँ। म यहाँ जाँदैछु भने पछाडि सरहरू आउनु हुँदैछ, अगाडि बसमा स्टुडेन्ट्सहरू लिएर गइसकिएको छ। अर्को एकजना सरले लानु हुँदैछ। पोसिबल भए म बस भेट्ने कोसिस गर्छु, नभेटिएकै छैन, टेन्सन छैन। तारापुञ्ज स्कुल देखिएकै छ। सो आइ एम हेडिङ टुवर्ड्स काकरभिटा तारापुञ्ज स्कुल। र को यस च्यानलमा नयाँ हुनुहुन्छ कृपया गरेर सब्सक्राइब गरिदिनु होला। यस्तो गर्नेहरूले चाहिँ धेरै दुर्घटनाहरू पार्छन्, यिनीहरूबाट बचिदिनु होला र बचाइदिनु होला। सो थ्याङ्क यू सो मच यसको इनोभाको ड्राइभरलाई है। तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुको धेरै फाइदा छ। फाइदा भनेको 1 नम्बरमा त यस्ता यस्तै भिडियो हेर्न पाउनुहुन्छ, 2 नम्बरमा यो लाउरे डुलेको हेर्न पाउनुहुन्छ, 3 नम्बरमा भनेको यो लाउरेले के गर्छ जिन्दगीको गोरेटोमा सबै पत्ता लगाउन सक्नुहुन्छ। सो यिनै फाइदाहरूलाई उठाउनको लागि भने भए पनि च्यानललाई सब्सक्राइब गरेर सपोर्ट अवश्य पनि गर्नुहोला। र सबै प्रायः जस्तो स्कुलका गाडीहरू चाहिँ आज काकरभिटातर्फ गएको देख्न सकिन्छ। जति पनि प्राइभेट स्कुलहरू छन् तिनीहरू अहिले भर्खरै होलीबेलको स्कुललाई ओभरटेक गरेर आएँ भने अब हाम्रो स्कुलको पालि आए जस्तो लागिरहेछ है। र आफ्नो गोरेटोमा अगाडि हिँड्दै डुल्दै मेरो आवाजमा धेरै नोइज छ होला, जस्ट प्लिज डु इग्नोर इट अल। अनि इटाभट्टा आइपुगेको छु। अब त्यत्रो धेरै रहेको छैन मेरो आजको यात्रा। भरे बेलुका फेरि हामीहरू एकदम स्पेसियल यात्रामा जाँदैछौँ। यही भिडियोमा कन्टिन्यू हुन्छ सायद, भएन भने इट्स नट अ प्रब्लम। र अनि हामी जानुपर्ने ठाउँ बाटो आइपुग्यो। यो पुल नकटिकन यता जानुपर्ने हुन्छ, यो बस आउँदै गरेकोतिर। यहाँबाट लेफ्ट कालीखोला रोड भन्छ यसलाई होइन। अनि उहाँ कता हिँडिरहनु भएको छ आई डोन्ट नो। यस्तो बाटो जानुपर्छ। यो कालीखोला भनेको कालीखोल हो। अनि स्कुल यहाँ अगाडि रहेको छ। सो एन्ड फाइनली अहिले चाहिँ ब्रेक टाइम भइरहेको छ, त्यही भएर हामी बाहिर निस्केको छौँ। र हामीहरूको स्कुलको बसहरू सबै स्कुलको बसहरू चाहिँ यहाँ राखिएको छ। मैले आफ्नो बाइक पनि त्यही राखिदिएको छु। र यसो धेरै गर्मी भयो नि त भित्र, अनि चिसो होस् भनेर बाहिर निक्लेको। एन्ड द्याट्स इट। लिस्ट यहाँ छ र प्रोग्राम राम्रै रहोस्। लेट्स होप फर द बेटरमेन्ट। एन्ड दिस इज हाउ इट लुक्स लाइक तारापुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुल। And this is how Mr. Handsome looks like. हाम्रो सर पनि हुनुहुन्छ। अनि Hi everyone. अनि यहाँनिर चाहिँ Please subscribe this channel. It's going to be 1000, right? Yeah. Please subscribe. Yeah, it's initial period, so we should get some subscribers. Increase public awareness. We should teach all the people of our society by saying that. And finally game over. स्कुलको तर्फ गइरहेको छु। मसँग सर हुनु कस्तो भयो तर। अनि आज चाहिँ प्रायः स्कुल चाहिँ बन्द गर्नु भनेको थियो र पनि बन्द रहिरहेछन्। ओभरअल एक्सपिरियन्स राम्रै रह्यो। इट्स 4:30 नाउ। अनि सरसँग छु म, पछाडि सर हुनुहुन्छ। एन्ड वी आर हेडिङ टुवर्ड्स द स्कुल। र यो रह्यो इटाभट्टा। यो पनि पछिल्लो समयमा निकै विकास भएको क्षेत्र हो।
यहाँ हेर्दा यस्तो देखिन्छ तर भित्र पस्दाखेरि निकै विकसित छ। अनि यो चाहिँ जोर सिम्बल रहेको छ। यहाँनिरको जुन पनि प्रहरीको चेक पोइन्ट थियो, खास गरी नेपाल सेनाको चेक पोइन्ट थियो, त्यसलाई चाहिँ हटाइएको छ। इट्स अ गुड न्युज फर दोज हु आर ट्राभलिङ, किनकि यहाँनिर चेक जाँचमा चाहिँ निकै समय वेस्ट हुने गर्थ्यो, जुन समय अहिले बचिनेवाला छ। र आउँदा आउँदै इटाबाट धुलाबारी आइपुगेको छ। धुलाबारीको यो आश्रम रहेको छ भने यो धुलाबारी पुल रहेको छ निन्दा खोला, 318 मिटर लामो। भने पुल क्षेत्र चाहिँ कहिल्यै बनाउँदैन है सर, कहिल्यै बाटो मर्मत गर्दैन के। एन्ड आउँदा आउँदै धुलाबारी, दिस इज धुलाबारी। र बसको हरकत हेर्दाखेरि र अर्को एउटा सानो कुरा, हाम्रो धरहरा छ यहाँनिर सानो नम्बरको चट्ट परेको धरहरा। र यसरी बाटो काट्दा होसियार गर्नु होला। मेन हाइवेको मान्छेलाई पहिला प्रायोरिटी दिनुपर्छ बाटो काट्दा। एकछिन ल, के भन्छ? एउटा काम छ। ओके ल, थ्याङ्क यू। दबाई किन्नु थियो, दबाई किन्यो धुलाबारीबाट। एन्ड आई एम हेडिङ टुवर्ड्स स्कुल अगेन। र अनि हजुरबा यहाँनिर पाहाडदेखि भर्खर आउनुभएको रहेछ, तर्न खोज्नु हुँदैछ, बाटो गाह्रो हुन्छ, हजुरबा कुद्नुहुन्न, के गर्नु? ब्लगर बी लाइक पछाडिबाट भ्लग गर्नु हुँदैछ है। यसले हान्छ, यो बुढो पनि भर्खरै आइरहेको छ। हुँदै हामी अहिले इलाम रोडमा छौँ र इलाम रोडमा मेची हाइवे म अझै भ्लगरलाई सिकाइदिँदै गरेको के, न्युली इभल्भ भ्लगर, नयाँ जन्मिँदै गरेको। लिटल एन्जल बोर्डिङ स्कुल हामी प्रवेश गर्न गइरहेको छौँ। लिटल एन्जल बोर्डिङ स्कुल प्रस्थान गर्छौँ। एन्ड दिस इज हाउ लिटल एन्जल बोर्डिङ स्कुल लुक्स लाइक। छिटो छिटो आएर यति हान्न भ्याइयो। यो गेट खोलिदिउँ होला हो बरु, गेट खोलिदिन्छु म बरु। र आजको भ्लगमा पहिलोपटक अनुहार देखाउन भ्याउँदैछु म, अनुहारै देखाउनु भन्ने लागिरहेको थियो, तर आज चाहिँ पहिलोपटक। र यो स्कुल छ, यहाँ आइपुगेर नानीहरू आउँदैछन्, बस आउँदैछ, लगिँदैछु। र यहाँदेखि म सबैजनालाई यो भ्लगलाई द एन्ड गर्न चाहन्छु। रिजल्ट आएको छैन, सो आई वान्ट टु से यु अल ह्याप्पी जर्नी, टेक केयर, बाई बाई। मम्मी